नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोकसेवा तयारीको कक्षाहरूमा तपाईँहरूलाई स्वागत छ र हामी चाहिँ आइक्यू रिजनिङ सम्बन्धी प्रश्नहरूमा थियौँ र सिरिज कम्प्लिसन सम्बन्धी जुन क्वेसन्सहरू थियो त्यसमा हामी अल्फाबेटिकल सिरिजको प्रश्नहरू गरिरहेका थियौँ। आज हामी त्यसको तेस्रो भागमा छौँ र हाम्रो प्रश्नहरू सुरु गरौँ। पहिलो छ VZA DYC FXE भनेर छ। सो यो कुरा लेख्यौँ सुरुमा। यहाँनिर बी मैले के बनाएको थिएँ, तीनवटा यसरी आयो भने पहिलो जुन लेटर छ त्यसलाई लेख्ने। मैले स्मलमा लेखेँ, क्यापिटलमा लेखिरहेको छ। BDF छ, यहाँनिर जे भयो। त्यसपछि ZYXV भयो। त्यसपछि ACE अनि आई हुनुभयो हैन। यो भने यहाँबाट पहिलो लेटर पाइन्छ, दोस्रो लेटर यो फर्स्ट लेटरको लागि, यो सेकेन्ड लेटरको लागि र यो थर्ड लेटरको लागि भयो। अब हाम्रो यहाँनिर कम्पेयर गरौँ। हेर्नुहोस् है, बीदेखि डी जाँदाखेरि +2 गर्नु पर्यो। CD यहाँ पनि +2 गर्नु पर्यो। अब यहाँदेखि यहाँ जाँदा नि पक्कै पनि 2 नै जोड्नु पर्ने हुन्छ। FGH H आयो भने यहाँनिर यहाँदेखि यहाँ जाँदा पनि +2 नै गर्नु पर्यो हैन। HIJ भयो। अब यहाँनिर के भएको छ त, -1 भएको छ। यहाँ पनि -1 भएको छ। अब यहाँ पनि पक्कै पनि -1 हुन्छ, ल डब्लु हुन्छ -1 भयो भने हैन। र यहाँनिर -1 भएपछि बी भयो। त्यसै गरी ए देखि सी जाँदाखेरि +2 भयो। सी देखि ई जाँदाखेरि +2 भयो। ई देखि यहाँ अब +2 गऱ्यो भने EFG हुन जान्छ यहाँनिर हैन। जी भएपछि यहाँ +2 गर्दा HI आउँछ। भनेपछि HWG चाहिँ हाम्रो के हुन जान्छ, एन्सर हुन जान्छ। ठीक छ। अर्को छ, अब यहाँ हेर्नुहोस् त के छ त, हामीसँग ए यहाँनिर हेर्नुहोस् ए छ, डी छ, HMS क्वेसन मार्क छ। त्यसै गरी अर्को BGMTB क्वेसन मार्क। त्यसै गरी DKSBL क्वेसन मार्क छ यसरी। अब यहाँनिर सुरुमा ए देखि डी सम्म जानको लागि ABCD भने चाहिँ +3 गर्नु पर्यो। डी देखि एच को लागि EFGH +4 गर्नु पर्यो। एच देखि एम जाँदा IJKLM +5 गर्नु पर्यो। यहाँनिर पक्कै पनि +6 गर्नुपर्छ। अब यस देखि यहाँनिर +7 गर्नु पर्यो। यस देखि +7 गर्नु पर्यो भने ठ्याक्कै हामी जेडमा पुग्छौँ। ठीक छ। अब बी देखि जी जानको लागि +5 गर्नुपर्छ। जी देखि एम HIJKLM +6। एम देखि टी जानको लागि +7। टी देखि बी TSTUVWXYZAB भनेपछि +8 गर्नु पर्यो। अब यहाँनिर पक्कै पनि +9 नै हुनुपर्छ सिरिज अनुसार। त्यही भएर यसको भ्यालु चाहिँ यहाँनिर के आउन जान्छ, ZK आयो। अब दुईटा अप्सन छ ZK को, U र W वाला छ। अब यहाँनिर डी देखि के सम्म, डी देखि के सम्म जानको लागि +7 गर्नुपर्ने हुन्छ। यहाँनिर के देखि एस को लागि +8, एस देखि बी को लागि, अब टी देखि बी जान +8 चाहिन्छ नि, एस देखि जान 9 जान्छ। बी देखि एल सम्म जान 10 चाहिन्छ। र अब एल देखि 11 स्टेप जानु पर्यो। एल देखि 11 स्टेप जाँदा डब्लु पाइन्छ यहाँनिर। सो हाम्रो एन्सर चाहिँ ZKW हुन जान्छ। त्यसपछि DHL थियो, सरी DPB क्वेसन मार्क, यो हेर्दैछौँ हामी। त्यसपछि HTF लेख्नु पर्यो, HTF र अर्को लेटर पाइयो। त्यसपछि यहाँनिर LXJ क्वेसन मार्क। डी देखि पी, अब डी देखि पी भनेको यहाँनिर 12 स्टेप जानु पर्यो। ठीक छ। डी देखि पी तपाईँले हेर्नु होला, त्यो मैले जुन लेटरहरू जहिले पनि राखेर बस्नु भनेको थिएँ त्यो लेटरमा हेर्दा सक्नुहुन्छ। त्यसै गरी पी देखि बी जाँदा P QRSTUVWXYZAB भन्छ, यो पनि +12। अब यहाँनिर +12 गर्दा बी देखि +12 गर्दा हामी ठ्याक्कै एनमा पुग्छौँ। ठीक छ। यहाँनिर यो एच हो, एच देखि टी सम्म जानको लागि पनि +12, टी देखि एफ सम्म जाँदा +12। अब यहाँनिर +12 गर्दा एफ देखि +12 गर्दा हाम्रो आर आउँछ। अनि एल देखि एक्स,
L देखि x गर्दा पनि +12 आउँछ, x देखि j गर्दा पनि +12 नै आउँछ र j देखि अब यहाँ +12 गर्दाखेरि के आउनु पर्यो, v आउनु पर्यो भनेपछि NRV चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठीक छ, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन यहाँनिर हामीले। यसपछि WFB छ, क्वेसन मार्क लिए मैले, W लिए, सरी WFB हैन, WTQ चाहिँ हो, WTQ पहिलो लेटर WTQ, यसले मलाई अब अर्कोचोटि फर्स्ट लेटर दिन्छ। दोस्रोमा FGH छ अर्को लेटर, थर्डमा BDG छ र अर्को लेटर छ। ठीक छ, अब W देखि T भनेको त हामी घटिरहेका छौँ, ST UVW -3, त्यसरी Q देखि QRST -3 नै भयो। अब यहाँ पनि -3 गर्नु पर्यो, -3 गर्दा यहाँनिर के आउँछ त, N आउँछ। अब F देखि G +1, G देखि H +1, यहाँनिर +1 गर्दा पक्कै पनि I नै आउँछ। अब NIJ र NI के छ भनेपछि अब IJ र K मा लास्टमा एउटा कुनै हुन्छ। यहाँ B देखि D जाँदा +2 D EFG हैन, +3 भयो। अब यहाँनिर 2 3, अब यहाँनिर 4 ले बढ्ने हो, G HIJK भनेपछि के आउने रहेछ, भनेपछि हाम्रो एन्सर NIK हुन जाने रहेछ। ठीक छ, कुरा एकदमै क्लियर छ, त्यस्तो केही पनि गाह्रो छैन। अर्को छ AZY BUT, AZI BUT, यहाँनिर A त्यसपछि A पछि B C D, A B C D क्वेसन मार्क। त्यसपछि अर्को के छ त यहाँ ZUXW, ZUXW यहाँ क्वेसन मार्क भयो। त्यसपछि अर्को भनेको YTWV, YTWV र क्वेसन मार्क भयो। अब यहाँनिर हामीले मिलाउँदै जानु पर्यो, A देखि B भनेको +1, B देखि C भनेको +1, C देखि D भनेको +1, D देखि के आउनु पर्यो त, यहाँनिर E आउनु पर्यो, ठ्याक्कै हाम्रो भ्यालु मिल्नको लागि है। अब यहाँदेखि यहाँ हेरौँ, W देखि XYZ भनेपछि -3, X देखि XV यहाँनिर U रहेछ है, ZUXW रहेछ, U देखि VWXYZ भनेपछि -4 हुने रहेछ, U देखि VWXYZ सरी -5 चाहिँ हुने रहेछ है। अनि X देखि U, यहाँ त के भइरहेछ त, बढिरहेछ, UVWX +3 भयो। अनि त्यसपछि यहाँनिर WX भनेपछि -1 भयो। अब कसरी बढिरहेछ होला त यो सिरिज भनेर हामीले यसो चेक गर्नु पर्यो, के भइरहेछ त यहाँ भनेर हेर्नु पर्यो। सुरुमा -5 थियो, त्यसपछि +3 भयो, त्यसपछि -1 भयो है। अब यहाँ थोरै चेक गरौँ, -5 +3 -1 छ, यो -5 भयो। अब यहाँनिर +5 -2 लियो, ठीक छ, यो नम्बर लियौँ हामीले, 5 - 2 गर्यौँ, त्यसपछि माइनस लियौँ, 3 - 2 गर्यौँ, ठीक छ, 3 - 2 गर्यौँ, एक घटाइरहेको छौँ, यहाँनिर माइनस आयो सुरुमा, त्यसपछि प्लस आयो, त्यसपछि माइनस आयो र यहाँनिर 2 2 ले घटाइरहेको छौँ, यो टर्म अर्को टर्म भेट्नको लागि। अर्को टर्ममा के होला, +1 - 2 गर्यो भने -1 आउनु पर्यो पक्कै पनि, यहाँनिर पनि के हुनु पर्यो त, -1 हुनु पर्यो, भनेपछि हाम्रो यहाँनिरको एन्सर भनेको U हुन्छ। ठीक छ, कुरा बुझ्यो के भइरहेछ भनेर, यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। त्यसपछि यहाँनिर बाँकी रहेको T देखि Y भनेपछि यहाँ -5 हुने भयो, T देखि W भनेपछि +3 हुन्छ र V देखि W STUVW भनेपछि -2। अब यतापट्टि चेक गर्नु पर्यो, +5 भयो, त्यसपछि यहाँनिर सरी -5 थियो, -5, त्यसपछि
5 - 2 गर्यो भने +3 यो टर्म पनि आयो। त्यसपछि माइनस हामीले के गर्नु पर्यो त VW -1 रहेछ है, सरी यहाँनिर -3 - 2 गर्नु पर्यो भनेपछि ठ्याक्कै -1 आयो। अब +1 - 2 गर्नु पर्यो -1 भनेपछि u नै आउनु पर्यो होला यहाँ पनि। यहाँनिर v आउँछ, यहाँनिर v आउँछ, यहाँनिर चाहिँ u आउँछ, किनभने एक स्टेप घट्नु भनेको त v आउनु हो नि त। EVU चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ, EVU के भयो त हाम्रो एन्सर हुन गयो। यसपछि अर्को क्वेसन छ। अर्को क्वेसनले के भनिरहेछ त UPI छ हैन, यहाँनिर पनि हेरौँ सुरुमा u छ, त्यसपछि क्वेसन मार्क OMI छ भनेपछि u क्वेसन मार्क OMI भयो। त्यसपछि अर्को भनेको के छ हाम्रो P क्वेसन मार्क DMA, P क्वेसन मार्क DBA, P क्वेसन मार्क DBA भनेर छ। ठिक छ, त्यसपछि अर्को के छ त हाम्रो I क्वेसन मार्क PQW, I क्वेसन मार्क PQW भनेर छ हैन। यसरी सिरिज हाम्रो यहाँनिर छ। अब यतापट्टिको कुराहरु त हामीले हेर्न सकेनौं, यहाँ सिरिज कस्तो भइरहेछ हेरौँ। M देखि NO -2, त्यसैगरी यहाँदेखि I JKLM -4 भइरहेछ है, -2 -4 भइरहेछ। अब यहाँनिर यस्तो खालको सिरिज बनाउनु पर्यो जसले चाहिँ -2 -4 को प्याटर्न फिल गरोस्। अब यहाँनिर पक्कै -1 सर्टेन 1 देखि त्यसरी घट्दै घट्दै नजाने होला पक्कै पनि हैन, त्यसरी पनि हाम्रो सिरिज जान सक्थ्यो, तर हामीले एन्सर अनुसार काम गर्नु पर्यो। जस्तै हाम्रो एन्सर भनेको यहाँनिर कि त यस हुनु पर्यो कि त टी हुनु पर्यो भनेर भनिरहेछ। यदि हामीले यहाँनिर हेर्नु त पहिलो लेटर भनेको त यस र टी मा एउटा छ, यहाँनिर यस सपोज गर्यौं भने यस पछि TU भनेपछि यो भनेको -2 हुन्छ। O देखि यस भनेको कति हुन्छ त O PQRS -4 हुन्छ। पहिलो त यसै हुने रहेछ। यदि T सपोज गर्ने हो भने -1 हुन्छ, त्यसपछि O PQRST -5 हुन्छ। -1 -5 -2 -4 सायद यो प्याटर्नमा नजाला है, -2 -4। त्यसपछि यस भएपछि अब यच र आई मा एउटा चाहिने भयो। यहाँनिर पनि चेक गरौँ, यहाँनिर के छ त हाम्रो -1 भइरहेछ, यहाँनिर B CD -2 भइरहेछ हैन, -2 -1 भइरहेछ। अब यहाँ कस्तो प्याटर्नमा जान सक्ला त, सपोज मैले यहाँनिर यच राखे भने, यच भनेको H राखे भने यहाँनिर IJKLMNOP -8 हुने रहेछ, र D राखे भने EFGH -4 हुने रहेछ हैन, -8 -4 हुने रहेछ। I राख्ने हो भने के हुन्छ त यहाँनिर -7 -3 को प्याटर्नमा जान्छ भनेपछि यहाँनिर त अब यो -8 -4 -2 -1 ले त एउटा प्याटर्न बनाइरहेछ। हेर्नुस् त -8 पछि /2 /2 /2 हुँदै गइरहेछ नि यहाँनिर हैन, सबै के भइरहेछ त /2 /2 हुँदै गइरहेको छ। अब यहाँनिर /2 /2 हुँदै गइरहेछ, त्यही भएर यो प्याटर्न मिल्न जान्छ। तर त्यसको साटो हामीले I राखेको भए I ले त्यो प्याटर्न दिँदैन थियो भनेपछि यस यच भयो। अर्को त भेटिराख्नु परेन, हाम्रो के हुन्छ त यस यच जे नै हाम्रो एन्सर हुने भयो। ठिक छ, अर्को तपाईले भेटिराख्नु परेन, यस यच छ, अब जे एन्सर हुने भयो। कुरा बुझ्यो। यसपछि अर्को छ क्वेसन यहाँनिर DEF, यहाँनिर लेखे मैले फर्स्ट लेटर को लागि D छ, H छ, M छ, क्वेसन मार्क भयो। सेकेन्ड लेटर को लागि E भयो, I भयो, N भयो, क्वेसन मार्क भयो। थर्ड लेटर को लागि F J O क्वेसन मार्क छ हैन। अब D देखि H हेर्नुस् त, D देखि H भनेपछि D E F G H +4 भयो। H देखि M H I J K L M हैन +5 भयो भनेपछि अब यहाँ पक्कै नै +6 हुन्छ। M देखि
NOPQRS यहाँनिर यस आउने भयो। ई देखि आई FGHI +4 भयो। आई देखि एन IJKLMN +5 भयो। एन देखि +6 गर्यो भनेपछि यहाँनिर टी आउँछ पक्कै पनि। यस टी आयो। अब तपाईले लास्ट लेटर त निकालिराख्नु पर्दैन किनभने यहाँनिर यस टी आइसक्यो नि। तपाईले अब अरु हेरिराख्नु पर्यो त परेन, यस टी मात्रै छ एउटा। सो ए नै हाम्रो एन्सर हुन जान्छ। ठीक छ, यसरी तपाईले एन्सर लेख्न सक्नुहुन्छ है। सबै लेटर्सहरु चाहिन्छ नै भन्ने त छैन। त्यसैगरी यो 39 नम्बरमा हेरौं। 39 नम्बरमा के छ त हाम्रो सुरुमा ए छ, बी छ, डी छ, क्वेशन मार्क छ अनि के छ। त्यसपछि वाई छ, भी छ, आर छ, क्वेशन मार्क छ अनि जी छ। त्यसपछि डी, एफ, एच, क्वेशन मार्क अनि यल छ है। अब यहाँनिर कसरी बढिरहला हेर्नुस् त। ए देखि बी +1, बी देखि डी +2। अब सपोज 1 2 भयो, यहाँनिर +3 हुने हो भने टी, ई, एफ, जी, यहाँनिर जी हुन्थ्यो र जी देखि +4 गर्यो भने जी, एच, आई, जे, के, ठ्याक्कै यहाँनिर जी भयो भने हाम्रो के आउने रहेछ। त्यसैगरी यहाँनिर बी, डब्लु, एक्स, वाई हैन, कति भयो त -3 भयो। यहाँदेखि यहाँ अब आर, एस, टी, यु, भी -4 भयो। अब यहाँनिर -5 हुने हो। ठीक छ, यहाँनिर -5 हुने हो भने हाम्रो के हुनु पर्थ्यो त। यहाँनिर सपोज -5 भयो भने सपोज यहाँनिर -5 भनेको यम हुन जान्छ। अब यहाँनिर -6 गर्नुहोस् त जी, एच, आई, जे, के, एल, एम ठ्याक्कै मिल्छ यहाँनिर। ठीक छ, सो जी, एम, जे हाम्रो एन्सर हुनु पर्यो। जी, एम आइसक्यो भने जे एन्सर हुन्छ। त्यही पनि चेक गरौँ एकचोटि। डी देखि इएफ +2, एफ देखि जीएच +2 हैन, एच देखि +2 भनेको के हुन्छ एच, आई, जे हुन जान्छ र जे देखि +2 भनेको केएल भनेपछि जी, एम, जे चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठीक छ, यसरी हामीले गर्यौं। अब यो 40 नम्बरको हेरौं के रहेछ त भनेर। यसको पनि मैले यहाँनिर ई ल्याए, त्यसपछि टी ल्याए, त्यसपछि आई ल्याए, त्यसपछि एक्स छ, क्वेशन मार्क भयो। यो मेरो फर्स्ट लेटरको लागि भयो। त्यसैगरी मैले सेकेन्ड लेटरको लागि हेर्नु पर्यो भने हेर्नुस् त, जे, वाई, एन, सी छ नि, जे, वाई, एन, सी, क्वेशन मार्क भयो। त्यसैगरी थर्ड लेटरको लागि हाम्रो ओ, डी, एस, एच, ओ, डी, एस, एच, क्वेशन मार्क हुन्छ। ठीक छ, यति कुरा लेख्यो। अब ई देखि टी, ई देखि टी भनेको एफ, जी, एच, आई, जे, के, एल, एम, एन, ओ यसरी गइरहेछ हैन। ई देखि टी को लागि अब क्याल्कुलेसन गर्नु पर्यो भने सो यहाँनिर यस्तो हुन्छ +15 -11 +15 -11 भनेपछि यहाँको भ्यालु तपाईको यम आउँछ, NOPQRS TUVWX हैन। एम देखि चाहिँ -11 मा जान्छ। यहाँ त सबै अब दुईटा रहेछ एम को एन्सर। चेक गरौँ। अब जे देखि वाई सम्म जानको लागि के गर्नु पर्यो त, यहाँ जे देखि वाई सम्म जानु, जे देखि KLMNOPQRSTUVWXY हैन। हाम्रो लगभग कति हुन्छ त 10 मा। यहाँनिर पनि माथिकै जस्तो प्याटर्न फलो गर्छ, +15 -11 +15। अब यहाँनिर मैले के गरे भन्दा एन देखि OPQRST हुँदै जेड सम्म पुगेर फेरि एबीसी को प्याटर्न लगाए, ठ्याक्कै माथिको प्याटर्नसँग मिलोस् भनेर। अब यहाँ -11 भने चाहिँ सी देखि हामीले अब यहाँनिर आर कुनै एउटा भ्यालु सपोज दिन काउन्ट गर्दै गयौं भने सी सम्म कसरी पुगिन्छ होला भन्दाखेरि यहाँनिर आर बाट चाहिँ पुगिन्छ। आर, STUVWXYZABC हैन, हो त्यसरी गर्न सकिन्छ। त्यसैगरी ओ देखि डी हैन, डी देखि ओ भनेको कति हुन्छ त भ्यालु, यहाँनिर कति आउँछ ठ्याक्कै उल्टो आइदिन्छ। अब यहाँ चाहिँ -11 +15 -11 +15 डब्लु आइदिन्छ। MRW हाम्रो एन्सर हुन जान्छ यो नम्बरमा। तर यहाँनिर अर्को ट्रिक्स पनि लाउन सकिन्छ है, सजिलो ट्रिक्स छ। कसरी लाउन सकिन्छ हेर्नुस्। जस्तै यो ई र जे बीचको डिफरेन्स भनेको कति छ, ई देखि एच, आई,
ई FGHIJ भनेपछि +4 को डिफरेन्स छ। त्यसै गरी जे देखि KLMNO हैन ई देखि FGHIJ सरी यहाँनिर +5 लेखौं। त्यसै गरी जे देखि O भनेको KLMNO +5 नै भयो। O देखि T को कति डिफरेन्स छ? O PQRST +5 यहाँनिर सबै T देखि Y ST UVWXY सो यहाँनिर सबै +5 यहाँ पनि +5 कै डिफरेन्स छ हैन +5 हुँदै जाने रहेछ भनेपछि यहाँनिरको पहिलो टर्म भनेको +5 यस देखि H भनेपछि IJKLM पहिलो चाहिँ यम भयो यम देखि पाँचौं डिफरेन्स भनेको NOPQR अर्को टर्म R हुन्छ त्यसपछि अर्को टर्म W भनेपछि यहाँनिर W ल्याउन R STUVW +5 नै भयो नि त हो। यस्तो सजिलो तरिकाले पनि निकाल्न सकिन्छ है। कुनै बेला यस्तो रिलेसन पनि आउन सक्छ। सो सुरुमा चाहिँ तपाईले नम्बरमा छोटो प्याटर्न छ कि छैन भनेर खोज्नु नभए यस्तो धेरै यो चाहिँ जसरी पनि मिलाउन सकिन्छ। कुनै बेला तपाईको टाइम थोरै छ भने यसो हेर्दाखेरि मिल्छ भने त्यो तरिकाले गर्दा नि हुन्छ है। अब यहाँनिर हेर्नुस् यहाँनिर के छ एउटा टर्म दुईटा टर्म तीनवटा टर्म यहाँ पक्कै पनि चारवटा टर्म आउँछ र लास्टमा पाँचवटा टर्म छ। अब यहाँ के आयो सुरुमा A आयो B छैन B क्यान्सल भयो CD आयो E छैन F छैन त्यसपछि GH आयो हैन सुरुमा एउटा टर्म रहेन त्यसपछि दुईटा टर्म रहेन। अब GH आए पछि हामीले JKL हटाइदियौं भने ठीक छ त्यही अनुसार प्याटर्न अनुसार JKL हटायौं भने MNOP आउनु पर्छ यहाँनिर हैन MNOP आउनु पर्छ। अब MNOP पछि कतिवटा टर्म हटाउनु पर्यो चारवटा P पछि QRST चाहिँ मैले क्यान्सल आउट गरिदिनु पर्यो भनेपछि ठ्याक्कै UVWXY आउँछ नि हो त्यो भएर हाम्रो MNOP चाहिँ के हुन जान्छ त एन्सर हुन जान्छ। अब यहाँनिर हेरौं AYBZC छ हैन AYBZC छ अनि यहाँनिर DWEXF छ GI छ यसरी छ। अब यसो हेर्नुस् त फर्स्ट र लास्ट टर्म बीच कतिको डिफरेन्स छ ABC +2 को छ त्यसै गरी यहाँनिर +2 कै छ यहाँ र यहाँ पनि कति छ +2 को छ यहाँनिर यहाँ +2 को छ। त्यसै गरी यो टर्म बीच कति छ त डिफरेन्स +1 को डिफरेन्स छ WX +1 UV +1 अनि ST +1 छ। अब यहाँनिर एउटा अर्को रिलेसन पनि देखाउँछु A छ त्यसपछि बीचको B त्यसको C त्यसपछि D छ E छ F छ हैन फर्स्ट टर्म मिडल टर्म र लास्ट टर्म ABC DEF GHI JKL भनेपछि यहाँको यम हुनुहुन्छ त्यसपछि यन हुन्छ त्यसपछि O हुन्छ। अब यहाँको दुईटा टर्म त भेट्न बाँकी रह्यो यहाँको प्याटर्न अनुसार हैन यम एन O हुने भयो। अब यसो एन्सर चेक गर्दाखेरि यो B को एन्सर मिलिरहेछ MNO भयो हैन। अब के प्याटर्न बनाउन सकिन्छ होला त यहाँ भन्दा MNO त हामीले निकालिसक्यौं कुनैमा अर्को एन्सर MNO दिएको भए हामीले अर्कै लेख्नु पर्थ्यो। अब यहाँ हेर्नुस् है YZ छ हैन त्यसपछि WX छ YZ WX UV ST हैन यसरी यहाँनिर YZ आयो लास्ट को दुईटा टर्म सेकेन्ड लास्ट दुईटा टर्म हैन त WXYZ UVWXYZ ST UVWXYZ भनेपछि यहाँनिर Q राखे R राखे भने QRST UVWXYZ ठ्याक्कै प्याटर्न मिलिरहेछ नि तपाईले प्याटर्न बुझिराख्नु भएको छ त्यसैले हाम्रो एन्सर चाहिँ B हुन जान्छ ठीक छ। यसरी हामीले मिलाउन सकिन्छ। अब यसलाई पाँचवटा लेटर गरेर तपाईले अगाडिको टेक्निकबाट पनि गर्न सक्नुहुन्छ त्यसरी पनि सजिलै तरिकाले नै आउँछ धेरै ठुलठुलो नम्बर्सहरु आउँदैन तर मैले सायद यसरी गर्दाखेरि अलिकति सजिलो हुन्छ कि भनेर यो तरिकाले गर्दैछु है। अब पुरानो तरिकाले पहिलो ADGJ लिएर हो त्यसरी गर्ने YWX लिने हो त्यसरी गर्दा पनि हुन्छ एउटै तरिका हो। अब यहाँ के एक्स्ट्रा क्वेशन्सहरु छ जस्तै यहाँनिर के भनेको छ परपेन्डिकुलर
एरपेन्डिकुला आरपेन्डिकुल पछि अर्को लेटर के आउँछ भनिरहेछ। यसो चेक गरौँ है। यहाँ हेर्नुहोस् सुरुमा के भइरहेछ भन्दा यहाँनेरि परपेन्डिकुलर छ। परपेन्डिकुलरको अब आर लेटर र पी लेटर हट्यो र अर्पेन्डिकुला भनेर आयो। ठिक छ। त्यसपछि ए भन्ने लेटर हट्यो र ई भन्ने लेटर हट्यो र आर्पेन्डिकुला आयो हैन। भनेपछि फर्स्ट र लास्टको लेटर हट्दै हट्दै आइरहेछ। भनेपछि अब आर र यल पनि हट्छ र हाम्रो एन्सर भनेको आरपिएनडिआइसियु हुन्छ। ठिक छ। हाम्रो ठ्याक्कै फर्स्ट र लास्टको सरी आर हुँदैन, यति मात्रै हुन्छ, पिएनडिआइसियु हुन्छ। आर र यल हटेर पिएनडिआइसियु हुन्छ। ठिक छ कुरा। यसपछि यहाँनेरि हेर्नुहोस् एट्रिब्युसन छ। अब यहाँको यो लेटर र यो लेटर छैन भनेपछि यो लेटर र यो लेटर गायब भयो। त्यसपछि यहाँनेरिको दुईटा लेटर गायब भयो। हेर्नुहोस् त यतापट्टिको दुईटा लेटर गायब भयो। कस्तो भयो त सुरुमा फर्स्ट र लास्टको गायब भयो, त्यसपछि यहीँबाट दुईटा लेटर गायब भयो हैन। यहीँबाट दुईटा लेटर गायब भयो, अरु त सबै सेम छ। त्यसपछि फेरि फर्स्ट र लास्टको के भयो त गायब भयो। भनेपछि यहाँ सुरुचोटि फर्स्ट र लास्टको गायब गर्ने, त्यसपछि अगाडिको दुईटा लेटर गायब गर्ने, त्यसपछि के गर्ने त फर्स्ट र लास्टको गायब गर्ने हैन। यहाँनेरि त्यही आएको छ। त्यसपछि दुईटा लेटर यता गायब गर्ने होला। भनेपछि हाम्रो यहाँनेरिको एन्सर भनेको के आउनु पर्यो होला त पक्कै पनि बियुटी नै आउनु पर्ने हुन्छ हैन। 44 को यहाँनेरि अब हेर्नुहोस् है। यहाँनेरि कुरा त ठिकै गर्यौँ हामीले प्याटर्न, तर फर्स्ट र लास्टको हट्यो, त्यसपछि दुईटा लेटर फर्स्ट एन्ड लास्टको हट्यो, त्यसपछि टु लेटर्स रिमुभ भयो हैन। टु लेटर फर्स्ट र लास्टको हटेर यो आयो, टु लेटर्स रिमुभ भएर यो प्याटर्न आयो। अब फेरि यहाँबाट के गर्यौँ त फर्स्ट एन्ड लास्ट रिमुभ गर्यौँ र यो प्याटर्न आयो। भनेपछि यहाँ त अब हामीले टु लेटर्स रिमुभ गर्नु पर्यो। टु लेटर्स रिमुभ गर्दाखेरि के आउँछ त अगाडिको टु लेटर्स रिमुभ गर्दा युटिआई आउँछ नि त हैन। भनेपछि हाम्रो एन्सर चाहिँ युटिआई हुन्छ यसरी। ठिक छ, कुरा बुझियो। अब अर्को हेर्नुहोस् एडभेन्चर पछि डिभेन्चर आयो। अब यहाँबाट के भयो त फर्स्ट लेटर गायब माइनस फर्स्ट लेटर गरेपछि डिभेन्चर आउँछ। अब यसपछि के भयो यहाँ हेर्नुहोस् त ई गायब भयो नि लास्ट लेटर। अब चाहिँ लास्ट लेटर हामीले हटायौँ। ठिक छ, लास्ट लेटर हटायौँ। अब यो प्याटर्न अनुसार फर्स्ट लेटर लास्ट लेटर। अब यहाँनेरि फेरि मैले फर्स्ट लेटर हटाएँ अरे, फर्स्ट लेटर हटाएँ भने यहाँनेरि के आउँछ VENTUR आउँछ। त्यसपछि फेरि मैले लास्ट लेटर हटाएँ भने के आउँछ त VENTU आउँछ। सो हाम्रो एन्सर चाहिँ VENTUR हुने रहेछ यहाँनेरि। ठिक छ, के हुने रहेछ त VENTUR हुने रहेछ। फर्स्ट लेटर लास्ट लेटर, फर्स्ट लेटर लास्ट लेटर गायब गर्दै गयौँ नि त हामीले, भनेपछि VENTUR चाहिँ हाम्रो के भयो त यहाँ एन्सर हुने भयो। अब हामीसँग यहाँको एउटा लास्ट क्वेसन छ, एकदम रमाइलो क्वेसन पनि छ है। क्वेसनले के भन्छ एउटा सिरिज कन्सिडर गर भनेको छ। यहाँनेरि ABCD देखि XYZ सम्म छ। त्यसपछि अर्कोचोटि सपोज यो मेरो सिरिज ABC हुँदै हुँदै Z सम्म गयो। अब Z देखि फेरि यहाँनेरि YX हैन STUVW W हुँदै हुँदै BCA हुन्छ हैन। त्यसपछि फेरि यहाँदेखि ABCD हुँदै चाहिँ यो सिरिज अगाडि बढ्छ। अब यसले के सोधिरहेछ भने यसरी नै बढ्दै बढ्दै गयो भने 1000 पोजिसनमा चाहिँ के हुन्छ भनेर सोधिरहेछ। ठिक छ, 1000 पोजिसनमा चाहिँ कुन टर्म आउँछ भनेर सोधिरहेछ। यसको लागि सुरुमा हामीले के हेर्नु पर्यो भन्दा यहाँनेरि हेर्नुहोस् त सुरुमा त 26 वटै लेटर आइरहेछ। ठिक छ, के आइरहेछ त सुरुमा 26 वटै लेटर आइरहेछ। त्यसपछि कतिवटा लेटर आइरहेछ त 25 वटा लेटरको सिरिज भन्न सकिन्छ हामीले। कतिवटा 25 वटा लेटरको सिरिज भन्न सकिन्छ, किनभने ए यहाँ आयो हैन, फेरि ए देखि सुरु गर्नु पर्दैन तर बी देखि सुरु भइरहेछ। भनेपछि हाम्रो सिरिजमा 26 25 25 25 यसरी टर्म्सहरू गइरहेको छ। अब 26 यहाँनेरि आइसक्यो, 25 ले अब 1000 लाई भाग गर्ने हो भने त सिधै 25 गर्दा Z आउनु पर्थ्यो होला
र यहाँनेरि कस्तो हुन्छ त अब 26 आइसक्यो 26 आइसकेपछि यहाँनेरि हामीले त 1000th पोजिसनमा के हुन्छ भनेर भेट्नु पर्ने हो नि हैन 1000th पोजिसनमा के हुन्छ भनेर भेट्नु पर्ने हो यहाँनेरि हामीले एउटा सर्टेन एउटा सिरिज बनाउँ ल सुरुमा मैले ABC देखि यसरी Z सम्म लेखे यसलाई 1 दिए सेकेन्डमा के लेखे त मैले YX हुँदै BA हुन्छ त्यसपछि थर्डमा यहाँनेरि BC हुँदै YZ हुन्छ अब यो एउटा सिरिज त एकचोटी मात्रै आउँछ त्यसपछि के हुन्छ यो सिरिज आउँछ यो सिरिज आउँछ फेरि यो सिरिज आउँछ अनि यसरी रिपिट हुँदै जान्छ यो पहिलो सिरिजले काम गर्ने भयो अब हामीले सपोज यसरी गर्दै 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 जाने हो भने 1000 सम्म पुग्नु भन्दा अगाडि कसरी काम हुन्छ होला त सुरुमा 26 वटा लेटर आयो त्यसपछि यसको 25 वटा आयो यसको 25 वटा आयो हैन त्यो 25 25 25 25 गर्दै 1000 को सबसे नजिकै 25 कुन पुग्न सकिन्छ होला भन्दा 1000 25 इन्टु कति भनेको 25 इन्टु 25 2 जा 50 हैन 25 4 जा 100 हुन्छ 25 40 गर्यो भने कति आउँछ 25 4 जा 100 यहाँनेरि 1000 आउँछ भनेपछि 25 इन्टु 39 गरौँ हैन 25 इन्टु 39 गर्यौं भने के आउन सक्छ त यहाँनेरि अब यसो हेरौँ 25 इन्टु 39 गर्यो भने 975 आउँछ अब 975 र 26 ले त काम गरेन 1001 आयो भनेपछि 25 इन्टु कति गर्नु पर्यो त हामीले 38 गर्यौं भने 950 आयो ल जा 950 आयो के भयो त 950 यहाँनेरि 38 चोटी गर्दा यहाँनेरि सपोज यो 1 भयो यो 2 भयो यो 3 भयो अब यो 3 भयो यहाँनेरि 4 भयो 5 हुँदै हुँदै जान्छ नि त यहाँ हैन यहाँनेरि 4 5 4 5 4 5 हुँदै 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 जान्छ यहाँनेरि यो 5th भयो यो 6th भयो 7th भयो 8th भयो 9th भयो 10th भयो मैले चाहिँ कुन सिरिज आउँछ भनेर हेरिरहेको छु यहाँनेरि यो 11 12 13 14 3 16 17 18 19 त्यसपछि यसले त इभन पोजिसन गेन गर्ने रहेछ नि त हैन भनेपछि 38th सिरिज भनेको त यही आउने रहेछ 38th सिरिज भनेको यो आउने रहेछ अब 38th सिरिज चाहिँ हाम्रो यो भ्यालुसम्म आउने रहेछ तर सो यहाँनेरि बुझ्नुभयो होला के भइरहेछ ठ्याक्कै अब हाम्रो एउटा टर्म आयो अब हाम्रो लास्ट सिरिज भनेको त यहीँनेरि आउँछ अब हेर्नुस् है यो त उल्टो सिरिजमा छ ठीक छ उल्टो टर्ममा छ यहाँनेरि 26 वटा टर्म छ अब म उल्टोदेखि गइरहेको छु भनेपछि यहाँनेरि हेर्नुस् हाम्रो 900 कति त 25 इन्टु 38 भनेको हामीले 950 खर्च गर्यौं प्लस 26 जोड्नै बाँकी छ भने 976 खर्च गरिसक्यौं अब 1000 माइनस 976 भनेको कति आउँछ त 1000 माइनस 976 भनेको 24 आउँछ ठीक छ अब हामी त 26 देखि उल्टो गइरहेका छौं नि 26 देखि उल्टो जाँदै 24 मा पुग्नु भनेको कहाँ पुगिन्छ 26 माइनस 24 भनेको 2 मा पुगिन्छ 2 मा पुग्नु भनेको त b मा पुग्नु हो हाम्रो आन्सर b हुन्छ ठीक छ त एकचोटी म फेरि बुझाइदिन्छु यहाँनेरि के भयो सायद बुझ्नु भएन होला अलिकति बुझ्न अप्ठ्यारो पनि हुन सक्छ जस्तै यहाँनेरि हामीले यो सिरिज लेखेको त बुझिहाल्नु भयो 1 2 3 के लेख्यौं भन्ने कुरा भनेको बुझिहाल्नु भयो अब यहाँनेरि मैले के लेखे त सपोज हाम्रो प्याटर्न कसरी जान्छ भन्दा सुरुमा यो आउँछ त्यसपछि यो आउँछ थर्डमा यो आउँछ त्यसपछि फोर्थमा यो आउँछ फिफ्थमा यो आउँछ ठीक छ यसै हुँदा हुँदै अब यहाँनेरि 39th पोजिसन कुनले गेन गर्छ होला त सपोज 25 इन्टु 39 भनेको 975 हुन जान्छ 975 हुन जान्छ हैन अब यहाँनेरि 39th पोजिसन कसले गेन गर्न जान्छ त भन्दा यो 2 ले गेन गर्न जान्छ ठीक छ 39th प्याटर्न चाहिँ यो हुन जान्छ 39th प्याटर्न यो भएपछि 975 माइनस यदि गरेपछि हाम्रो के आउनु पर्यो यहाँ 24th टर्म भनेर आउँछ र 24th टर्म भनेको चाहिँ यहाँ b भएर आउँछ यहाँ ठीक छ
के भएर आउँछ बी भएर आउँछ सो यसरी हामीले चाहिँ अल्फाबेटिकल सिरिजको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू गर्यौं अब अर्कोमा चाहिँ हामीले अल्फा न्यूमेरिक सिरिजको पनि केही इम्पोर्टेन्ट प्रब्लम्सहरू लिएर आउँछौं सो आजको लागि यति नै कुनै ठाउँमा बुझ्नु भएन अथवा बुझ्न प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ